यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पुरञ्जन आचार्य। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँलाई अलिकति बुझाउन आम दर्शकलाई, उहाँ नेपाली काङ्ग्रेससँग आबद्ध व्यक्ति पनि हुनुहुन्छ, अनुभव प्राप्त हुनुहुन्छ, एउटा ज्ञानले पनि सुपठित पनि व्यक्ति हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। ठुला राजनीतिक दलहरू महाधिवेशन धमाधम गर्दैछन्, केहीको सकिएको छ। यो महाधिवेशनबाट नेपाली जनले के आशा गर्ने, एक विषय यस्तो विषय पनि उठ्न सक्ने भयो। त्यसै गरी समसामयिक जो हामी संहिता, गणतन्त्र, धर्मनिरपेक्षता या समग्रमा लोकतन्त्र यो ठुलो उपलब्धि भन्दछौँ, यसभित्र अनेकौँ मानिसहरूले प्रश्न उठाए। मानिसहरूले प्रश्न यस मानेमा उठाए, जनजीविकाको सवाल उपर पनि प्रश्न छ, राष्ट्रियताका मुद्दा उपर, राष्ट्रिय समस्या उपर मुखदर्शक राजनीतिक नेतृत्वका अग्रपङ्क्तिका मानिसहरूको, खास गरी दलहरू क्रमशः जनबाट अलिकति टाढा हुँदै गएको यस्तो अर्थ लाग्छ। कार्यकर्ताको घेराभित्र त्यसमा नि गुट उपगुटको शिकार भएको यस रूपमा मानिसले बुझ्न थालेका छन्। त यो लोकतन्त्रको भविष्यसँग पनि जोडेर विविध विषयहरूलाई म क्रमशः उठान गर्ने, आगामी निर्वाचनदेखि यावत पक्षलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै कहाँ प्रवेश गर्न चाहे भने नि, अब विषय यति धेरै छन्, यति जिज्ञासाहरू छन्, त्यसलाई एकदम छोटो छोटोमा म विषयलाई उठान गर्ने प्रयत्न गर्छु, जसलाई हामी लोकतन्त्र भनिरहेका छौँ। हरेक राजनीतिक दलभित्र त्यही भित्रका कार्यकर्ता या प्रतिस्पर्धीले के भनिरहेछन् भने यो नेतृत्व निरङ्कुश छ र सर्वसाधारणका लागि त्यो पार्टीमा प्रवेश गर्ने एक्सेसको सवाल र पहुँच असाध्यै असहज स्थिति बन्दैछ र सामान्य मानिस कुनै पनि पार्टीको सदस्य हुनु पर्यो भने अथवा सदस्य हुँदै नेतृत्व तहमा पुग्नका लागि अत्यन्त अनुदार छ भन्ने विषय मानिस उठान गर्छन्। एकातर्फ हामी लोकतन्त्र भन्छौँ, अर्कोतर्फ राजनीतिक दल त्यो नेतृत्व पङ्क्ति पार्टीको सदस्य हुने सवालमै अनुदार छ भनेर मानिसले प्रश्न उठाए। यो कसरी लोकतान्त्रिक पार्टी, लोकतन्त्रभित्रको त्यसलाई सञ्चालन गर्ने पार्टी लोकतान्त्रिक भनेर कसरी मान्ने बताइदिनुहोस् त। यो सदस्यता लिने सवाल र त्यहाँ क्रियाशील हुने सवालमै यसै क्रियाशील हुने, तर त्यो खरानी धस्नका लागि त्यसै सहयोग कसैले गर्छ र त्यो सवाल उपरलाई पनि केन्द्रमा राखेर कुरा गरे। कृपया होइन जीवरामजी, यो तपाईँको यो विषय धेरै यसले गम्भीर बहस, राष्ट्रिय बहसको चाहिँ माग गर्दछ। पहिलो कुरो यो चाहिँ आधी घन्टा, एक घन्टा या तपाईँले अहिले जुन किनभने पार्टीहरू अब लोकतन्त्रका पहिया हुन्, लोकतन्त्रलाई दौडाउने, होइन, मल्टी पार्टी भनेकै त्यही नै हो। अब यी पार्टीहरूको चरित्र कस्तो छ, यहाँभित्र हुर्केको संस्कृति कस्तो छ र यसले यो मुलुकलाई चाहिँ कसरी चाहिँ कुन ढङ्गले अगाडि बढाइरहेको छ भन्ने कुरा चाहिँ विगत 3 दशकदेखि, हुन त नेपालमा यता 7 दशक बितिसक्यो पार्टी राजनीति अगाडि आएको, कहिले खुला, कहिले प्रतिबन्ध, कहिले देशभित्र राजनीतिक दल क्रियाशील छन्। यिनीहरूको एउटा आयाम के छ भने देशभित्र पार्टी पद्धति ल्याउन या चाहिँ खुला राजनीतिको लागि लड्नको लागि यिनीहरूले सधैँभरि त्याग बलिदान गरेका छन्। तर आफू स्वयं रूपान्तरण हुन, जस्तो महात्मा गान्धीले भन्छन् नि, उहाँको एउटा थ्योरी छ, अरूलाई होइन पहिला आफूलाई रूपान्तरण गर भन्ने। तर पार्टीहरू यतातिर चाहिँ यो मैले देखेको अहिले चाहिँ भनौँ न विगत 7 दशकदेखि नै पार्टीहरू आफू सच्चिन तयार छैनन्। पार्टीका पनि खास गरी नेताहरू सच्चिन तयार छैनन्। त्यसै कारणले लास्ट 3.5 दशकदेखि मुलुकको यो आजको अवस्था छ। किनभने अस्थिरता छ, अभाव छ, बेरोजगारी छ, युवाहरू 50 लाख प्लस युवाहरू बाहिर छन्, देश बाहिर, होइन, जो भोट पनि हाल्न पाउँदैनन् यो देशमा। अब पार्टी निरङ्कुश किन हुन्छ, किन छ यहाँ भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने पार्टी नेपालको सबै राजनीतिक पार्टीहरू नेपालको कर्मचारी तन्त्र जस्तै छन्, ब्युरोक्रेट्सबाट सञ्चालित छन्। त्यहाँ निश्चित ब्युरोक्रेसीको एउटा ढाँचा छ, त्यसले चाहेको मान्छेलाई सदस्यता दिन्छ, चाहेको मान्छेलाई चाहिँ
आदेश पालन अनुसारले चाहिँ माथि पुगाउँछ, फेरि त्यसलाई तल झारिदिन्छ। पार्टीहरू नेपालको निरङ्कुश हुनुपर्ने फन्डामेन्टल कारण के भने पार्टी एउटा राजनीति चाहिँ नेपालमा एउटा के हो भने कब्जा गर्ने र कब्जा गरेपछि राष्ट्रको स्रोत र साधनमाथि सधैँभरि बाँचुन्जेल आफू र आफन्तहरूलाई चाहिँ त्यसबाट वैभव र ठुलो किसिमको एउटा सम्पन्नता जोड्ने। हेर्नुहोस्, पार्टी आज मुलुक नागरिक र यसको देशको चाहिँ अन्तर्राष्ट्रिय प्रसिद्धिको लागि पार्टीहरू काम गर्न चुकिरहेका छन्। यो भन्नलाई कुनै हिचकिचाट छैन। म हिजो भर्खर चाहिँ विराटनगरबाट आएको, म तपाईँलाई एउटा कुरा चाहिँ अद्भुत आश्चर्य भन्नु है, म प्रतिबन्धित नेपाली काङ्ग्रेसदेखि नै त्यसमा क्रियाशील छु होइन। प्रतिबन्धित हुँदैखेरि चाहिँ त्यसमा मैले प्रजातन्त्रको लागि आफ्नो सङ्घर्ष गर्नुको एउटा आयाममा अगाडि बढिरहेको थिएँ। हामीले त्यो बेलाको काङ्ग्रेस र पछिल्लो यो भनौँ न यतातिरको चाहिँ बहुदल आएपछि पनि 46-47 जस्तो पार्टीको 9औं महाधिवेशन 10औं महाधिवेशनमा जुन झलकहरू देखिन्थ्यो, गाडीको तामझाम, पैसाको तामझाम, रक्सी र मासुको तामझाम होइन, अनि जस्तो मानिसहरू पार्टीमा अहिले आइरहेका छन्, मनी मसल्स होइन, त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ अहिलेको गाउँको एउटा वार्डको चुनावमा पनि तपाईँ वार्डको भनेको महाधिवेशन प्रतिनिधि छान्नेमा पनि धेरै हदसम्म के छ भने केन्द्रीय महाधिवेशनमा जुन हामी देख्दै थियौँ 9औं महाधिवेशनमा 10औं महाधिवेशनमा त्योभन्दा धेरै चाहिँ 1-1 करोडको गाडीहरू 50-50 लाखको गाडीहरू अहिले तपाईँले वार्ड गाउँको एउटा क्षेत्रीय कमिटीको चुनावमा पनि त्यो देखिन्छ। अर्थात् के भयो त, अब किन यस्तो भयो त, पार्टी किन कब्जा गर्नु पर्यो त भन्दाखेरि चाहिँ पार्टी सीमित मानिसहरूले कब्जा गरेर राष्ट्रको ढुकुटीबाट आफूलाई सम्पन्न बनाउनको लागि यो मिसिन जस्तो पार्टी भनेको के हो भन्दा एउटा पिपुललाई मेसेज दिने माध्यम हो कि यो राष्ट्र तिमीहरूको बेसबाट चल्छ भनेर। यसको मेसिनरी चाहिँ के छ भने त्यसैको लागि चल्ने हुन्छ र त्यसको लागि एउटा नेता खोजिन्छ, त्यो हो मेसेन्जर होइन। मैले 3W भने 3M भन्ने गरेको छु। पार्टी भनेको एउटा मेसेज हो, त्यसले जे मेसेज दिन्छ त्यो मेसेज त्यो पार्टी मेसिनरीले बोक्छ, त्यो मेसिनरी हो पार्टी सङ्गठन भनेको। र त्यसलाई लिएर चाहिँ पपुलर बेस निर्माण गरेर अहिले तपाईँ हेर्नुभयो भने कुनै पनि नेता पपुलर बेसबाट नेता बन्न सक्ने सम्भावना छैन। यहाँनिर हेर्नुहोस्, नेता बन्नका लागि के चाहिने भयो? अब आफ्नो अनुयायी, गुट, भागभण्डा, कार्यकर्ता। अब हेर्नुहोस्, अब एकातिर 3 करोड नेपालीहरू चाहिँ पपुलर लिडरको खोजीमा छन्, जोसँग चाहिँ काङ्ग्रेस पार्टीकै नेताको एउटा इक्जाम्पल दिउँ आज होइन। अब तपाईँले मेरो पृष्ठभूमिमा यो काङ्ग्रेस आबद्धता भन्नुभयो। आज शेरबहादुरजी फेरि पार्टी सभापति बन्दै हुनुहुन्छ भनेर आम जनतालाई भन्नुभएको छ, किन बन्ने भनेर दोस्रो पटक बन्दै हुनुहुन्छ नि, उहाँले भन्नु पर्यो नि। उहाँले पपुलर बेस क्रिएट गर्नुभएको छ छैन नि। उहाँको एउटा निश्चित चाहिँ कोटरी छ। मैले खालि इक्जाम्पल दिएको, शेरबहादुरजी होस् कि रामचन्द्रजी हुन् कि या चाहिँ प्रकाशमानजी हुन् कि, पपुलर बेस क्रिएट अहिले पार्टी प्लेटफर्ममा मात्रै हुन सक्दैन। पपुलर बेस अहिले चाहिँ अहिलेको जुन ढङ्गको चाहिँ सूचना र प्रविधिको युग छ, अब यो पार्टीमा सभापति जितेर त्यो इमेजबाट भोलिको राष्ट्रिय निर्वाचन जितेर यो मुलुकको चेन्ज गर्ने हो नि। पार्टी भनेको त त्यो मिसिनरी हो नि। आज पार्टी त्यो छैन। पार्टीमा हार्दाखेरि पनि भोलि राष्ट्रिय निर्वाचन हार्दाखेरि पनि पार्टी सभापति बसिरहन्छन्। सभापति मात्रै होइन, त्यहाँ 2-4% भोट ल्याउनेहरूले पनि त्यहाँ दलाली जस्तो गरेर आफ्नो अंश भागभण्डा खोजिरहन्छन्। पार्टी सभापति पनि उठ्छन्, हार्छन्, तर पनि के छ भने त्यो पार्टीभित्रै बसेर च्याखेदाउ भन्छ नि नेपालीमा, दलाली भन्ने शब्द त अलि बढ्दै भयो होला। मतलब पार्टी सभापतिमा हारिसकेपछि त्यो मान्छे रिटायर्ड हुनुपर्छ। एक्जिटै छैन कि पार्टीमा, ती भित्र बसेर गिजोलिएको चाहिँ हुन्छ नि, त्यो गिजोलिरहने। त अहिले पार्टी के हो भने तपाईँलाई चाहिँ मुलुक रूपान्तरणको यो चाहिँ मिसिन हुन सकिरहेको छैन। पार्टीभित्र लाग्ने र त्यसमा गुट बनाउनेहरूको मिसिनरी जस्तो यो पार्टी भएको छ। अब जब पार्टीमा लागेर त्यसरी गुट बनाएर सम्पन्नता आफू र आफन्तलाई आइरहेको छ भने अनि यो त्यस्ता पार्टीहरू मुलुक रूपान्तरणको चाहिँ लागि तयारै हुन सक्दैनन् क्या, किनभने माइन्डसेट सिफ्टै हुँदैन। त यी ठुला पार्टीहरूको जस्तो एमालेको महाधिवेशन सकियो, राप्रपाको अहिले र तपाईँ र म कुरा गर्दासम्म जारी छ, काङ्ग्रेसको एकदम सन्निकट छ, माओवादी केन्द्र अर्को महिना राष्ट्रिय सम्मेलन गर्दैछ। त यी राजनीतिक दलहरूका महाधिवेशन र चयन भएको नेतृत्व वा चयन हुने भोलिका दिनको नेतृत्व, यीबाट नेपाली जनले
आश गर्ने खास त्यस्तो ठाउँ के छ? हेर्नुहोस् अब यसको लागि म बुलेटमा भनिदिउँ होइन, किनभने अब टाइम पनि त्यसै गरी छ। एकदम कृपा। एमालेको महाधिवेशन सिद्धियो, त्यसले चाहिँ अब त्यहाँ समीक्षा भएन। एमालेको 2/3 थियो होइन। हिजोको नेपाल कम्युनिस्ट पार्टी किन फुट्यो, त्यसमा ओलीजीको कति जिम्मेवारी थियो, उहाँलाई चाहिँ त्यसमा कति दोषी मान्ने, त्यो कहीँ केही छलफल भयो? भएन। महाधिवेशनले उल्टै के गर्यो भने खड्गप्रसाद ओलीजीलाई थप शक्तिशाली बनाएर पठाइदियो। त्यो किन भन्दा कार्यकर्ता ओलीजीबाट चाहिँ संरक्षित छन्, राजनीतिक रूपले पनि संरक्षित होलान्, आर्थिक रूपले पनि संरक्षित होलान्। यहाँ यो समस्या छ। जनताले के हेरिरहेको छन् भने जनताले चाहिँ राजनीतिक स्थिरता, समृद्धि र सम्पन्नताको बाटोमा कम्युनिस्ट एकताले लिएर जान्छ भन्ने नाराबाट त्यो बहुमत ल्याएको, त्यो भत्ताभुङ्गो भयो। आज हेर्नुहोस् त, उहाँलाई त्यत्रो भत्ताभुङ्गो हुँदाखेरि पनि महाधिवेशनमा च्यालेन्ज कतैबाट भएन, त्यो त्यसको जिम्मेवार को भन्ने प्रश्न उठायो। अर्थात् यो मुलुकमा नेता के हुनु पर्दैन भने उत्तरदायी कसैप्रति हुनु पर्दैन। जनताप्रति थिएन भनेर हाम्रो लास्ट 3 दशकदेखिको गुनासो थियो। अब पार्टीप्रति पनि हुनु पर्दैन। पार्टी कार्यकर्ताहरूले पनि त उत्तरदायी भइनस् भनेर भन्न छोडे। किन छोडे भन्दाखेरि चाहिँ अब पार्टी कार्यकर्ताहरू पनि धेरै हदसम्म केही अपवाद छन् त्यहाँ। अब तर धेरै हदसम्म के भयो भन्दाखेरि चाहिँ राजनीतिक संरक्षण मात्रै भएर अब पुग्दैन। पार्टी कार्यकर्ताहरूलाई आर्थिक संरक्षण पनि चाहियो होइन। अवसरको खोजी पनि त्यही नेताबाट चाहियो जो नेताको उनीहरू चाहिँ गणेश भक्ति गर्छन्। अब एमालेको कुरा यहाँ सिद्धियो। त्यसै कारणले अहिले आउनुभएको ओलीजी फेरि त्यहाँबाट शक्तिशाली भएर चितवनबाट जुन आउनुभएको छ, त्यसको बेस चाहिँ पपुलर सपोर्टमा जान्छ कि जाँदैन भोलि च्यालेन्ज दिन्छ। पिपुलले त्यसलाई कसरी हेरेको छन् भने किन फेरि उही भन्ने आइरहेको छ। किनभने 2/3 त सम्हाल्न सक्नु भएन। कम्युनिस्ट आन्दोलन पनि टुक्रा टुक्रा भयो, फुट्यो। अब काङ्ग्रेसको बारेमा कुरा गर्नु जो नजिकै छ होइन। काङ्ग्रेस पार्टीमा अहिले पुरानो पुस्ता र नयाँ पुस्ताको बिचमा एउटा द्वन्द्व चलिरहेको छ होइन। शेरबहादुरजी अहिले काङ्ग्रेसमा भएको सबैभन्दा पुरानो पुस्ता हो, जो चाहिँ 75 वर्ष प्लस हुनुहुन्छ, जसको भोटर सङ्ख्या यहाँ काङ्ग्रेसमा सबैभन्दा कम छ होइन। 75 वर्ष र 79 वर्ष कि 77 वर्षको चाहिँ 2 जना नेता हुनुहुन्छ जो अहिले पनि अभिभावक बन्न तयार हुनुहुन्न होइन। अब यी मानिसहरूलाई अगाडि सारेर काङ्ग्रेसभित्र एउटा गुटहरू निर्माण भएका होलान्। किन भन्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ हाम्रो बाउ आमाहरूलाई पनि चाहिँ अदालतमा या चाहिँ के अरे चाहिँ मालअड्डामा लिएर जाँदाखेरि 60-65 नआएको छ भने उहाँ एक्लैले गएर आफ्नो निर्णय गर्न पाउनुहुन्न। अब यो 75 र 77 नागिसकेको मान्छेहरूले काङ्ग्रेस पार्टीलाई कसरी दिशा देलान् त्यो कन्फ्युज छ मलाई। किनभने त्यो एजमा उहाँहरू हाम्रो चाहिँ शास्त्रले पनि वानप्रस्थान र सन्यास भन्छ होइन। तर उहाँहरूलाई छोड्न दिँदैन मान्छेले। उहाँहरूलाई काङ्ग्रेसभित्र भएको त्यो गुटले के गर्छ भने यी अपाङ्ग भइसकेका मानिसहरूलाई उमेरले है मैले भनेको के मेन्टली फिजिकली मान्छे एक्टिभ हुनको लागि पनि अलिकति एजले पनि सपोर्ट गर्नुपर्छ। नेपाल जस्तो देशमा यो सिस्टम भइसकेको अमेरिका जस्तो या मलेसिया जस्तो चाहिँ बाइडेन साइडेन आउने देश होइन होइन। यहाँ अलिकति के छ जनतासँग जोड्नु पर्यो। अब आज हेर्नुहोस् सभापति जो उम्मेदवार जसले घोषणा गरेका छन् उनीहरू खालि कार्यकर्तालाई जितेर सभापति हुँदैछन्, जबकि ठुलो प्लेटफर्म के छ भने सोसियल मिडियाको प्लेटफर्म छ नि, पपुलर बेसको छ नि। आज एकछिनलाई कल्पना गरौँ भोलि निर्वाचन भयो अरे शेरबहादुरजीको अनुहार अगाडि सारेर काङ्ग्रेसले चाहिँ आम निर्वाचन लड्नलाई र चाहिँ आम जनताको सपोर्ट लिनलाई चाहिँ कति सक्षम छ होइन। मलाई यो पार्टीको चुनावहरूको चाहिँ महत्त्व कहाँनिर गएर ठोकिनुपर्छ भने यसरी यो पार्टीको कन्भेन्सनहरू जुन हुन्छ नि, पार्टीका महाधिवेशनहरू के को लागि हुन्छन् भने यहाँबाट छानेर आएको पार्टी सभापतिले पपुलर बेसलाई निर्माण गर्छ। आम जनता आहा यो पार्टी सभापति भएछ, अब यो प्रधानमन्त्री या राष्ट्रपति भयो भने यो मुलुकको रूपान्तरण हुन्छ। किनभने यसका एजेन्डाहरू यस्ता यस्ता थिए, यसको चाहिँ नेपालभित्रको सम्पन्नताको एजेन्डा यस्ता थिए, अन्तर्राष्ट्रिय सम्बन्धहरूको बारेमा यसले यो भन्यो। यो कहीँ डिबेट सुन्नुभएको छ काङ्ग्रेसमा? म हिजो अस्ति कहिले चाहिँ प्रदीप गिरीको एउटा आर्टिकल पढ्दै थिएँ, यो विचारविहीन पार्टी मृत प्राय हुन्छ होइन। निश्चय सबै राजनीतिक दलको अवस्था त्यो विचार सुन्ने अवस्थामै हो, मृत प्राय स्थितिमा हो। अब फेरि यो फेनोमेना अहिले ग्लोबल छ अहिले चाहिँ के छ भने नेपालमा मात्रै होइन। यो के कारण हुन सक्छ? एउटा यस्तो होइन, यसको कारण चाहिँ अब यो कारणको बारेमा धेरै आर्टिकल धेरै डिबेटहरू युरोपमा, अमेरिकामा, ल्याटिन अमेरिकामा
चाहिँ चलिरहेको छ। के भने एउटा इन्डस्ट्रियल रेभोल्युसन पछि चाहिँ दुईटा आइडियोलोजी आयो, एउटा लिबरल भ्यालु मान्ने डेमोक्रेट्सहरूको, अर्को त्यसलाई च्यालेन्ज गरेर मार्क्सले निकालेको कम्युनिस्ट आइडियोलोजी आयो। कम्युनिस्ट आइडियोलोजी 1990 को सोभियत सङ्घको विघटनपछि सिद्धियो होइन। त्यसपछि एक छत्र इन्ड अफ द हिस्ट्री एन्ड द लास्ट म्यान भन्ने चाहिँ एउटा पुस्तक लेखे फुकुआमा भन्नेले। अब एउटै विचार पुँजीवाद भनेर भने, तर यताको 30 दशकमा र खास गरी कोरोनाको सङ्कटमा के हो भन्दाखेरि चाहिँ पुँजीवादले काम गरेन। फुकुयामा त्यहाँ असफल जस्तो, अर्थात् उनी भविष्य जस्तो देखिन सकेन, उनको विश्लेषण त्यति होइन, उनको रङ होइन। उनले पछि अर्को पुस्तक लेखिसके आई वाज रङ भनेर, त्यो पुस्तकको खण्डनमा उनको अर्को पुस्तक आइसकेको छ। अर्थात् जसले भनौँ पुँजीवादले अब पृथ्वीलाई चाहिँ हेभेन बनाउँछ, उसैले फेरि चाहिँ 3-4 वर्षपछि त्यो बुक मैले अर्ली लेखेँ। पुँजीवादले चाहिँ के गर्दछ भने असमानता व्यापक बढाउँदो रहेछ होइन। जस्तो अहिले नेपालमा के देखिएको छ भने यत्रो कम्युनिस्ट पार्टीहरूको जगजगी हुँदा पनि नेपालमा आज क्रोनी क्यापिटलिजमले होइन गाँजेको छ नि। तपाईँ भन्नु 300% झन्डै चाहिँ ट्याक्स लाग्ने गाडीहरूको काठमाडौँमा सङ्ख्या हेर्नु भने तपाईँ हामीलाई बौलाउने गरी चाहिँ टेक्ने ठाउँ छैन आम मानिसका लागि। अहिले बिहान यहाँ 7 बजे आउँदाखेरि जाम भइसकेको छ होइन। तर यो अवस्था देशभरि त होइन नि, त असमानता व्यापक बढ्न गएको छ। देशभरि भएको भए 50 लाख मान्छे चाहिँ आज मलेसिया र मध्यपूर्वमा, त्यो पनि युवा पाखुरा, त्यो देश बनाउन जान्थ्यो होला र। साँच्चैकै नेपालमा पुँजीवादले स्वर्ग ल्याएको भए या ट्रिकल डाउन इफेक्ट भन्ने चाहिँ हाम्रो काङ्ग्रेस पार्टीका होनाहार चाहिँ के छ भन्दाखेरि चाहिँ अर्थविदहरूले सधैँ भन्ने गर्थे प्राइम मिनिस्टर गिरिजाप्रसाद कोइरालालाई, ए होइन यो यसरी चाहिँ तिम्रो गाउँको विकास हुन्छ, जहाँबाट चुनावमा उठेका हुन्छन् नि, भनौँ रामशरणमा नुवाकोटबाट चुनावमा उठ्नुभएको छ, महेश आचार्य थारू बेल्टबाट चुनावमा उठ्नुभएको छ। यो डिबेट चलेको छ थारूहरूको अवस्था आज कस्तो छ, या रामशरण मोहतले चाहिँ जहाँबाट चुनाव लड्छन्। तपाईँलाई 48 सालको चुनावको ताका के थियो भने नेपालको राजनीतिक नेताहरूको चाहिँ जो चुनावमा त्यहाँबाट प्रतिनिधि भएर आउँछन् त्यसको र भोटरको वर्गीय चाहिँ ग्याप चाहिँ कम थियो। आज तपाईँ कल्पना गर्नुहोस् त, जो चुनाव लड्न जान्छ आज त सबै सारा मानिसहरूको चाहिँ चुनाव क्षेत्र भनेको त सेटेलाइट जस्तो भएको छ क्या। पर्यटकको रूपमा यसो स्वार्थ हेलिकप्टरमा या गाडी लिएर जाने, 2-4 दिन बस्ने अनि त्यहीँका केही मानिस प्रयोग गर्ने, जित्ने। अब त्यो पार्टी स्ट्रक्चर त्यो ट्र्याकमा छ अघि समग्रमा। अघि तपाईँले भन्नुभएको क्वेसनको एन्सर पनि त्यहाँ छ। पार्टी किन त्यस्तो छ भने पार्टी कब्जा छ। पार्टीभित्र म चाहिँ त्यो हेर्दै थिएँ, अब काङ्ग्रेसको क्रियाशील सदस्यता हेर्दै थिएँ, झन्डै चाहिँ 50% चाहिँ खसारिएको मात्रै छ। यसले ल्याउने परिणाम के हुन सक्छ? यसले ल्याउने परिणाम सोसियल अपहेबल, सामाजिक अस्थिरता। जहिले पनि आर्थिक असमानता र ग्यापले सामाजिक अस्थिरता ल्याउँछ, पोलिटिकल अस्थिरता ल्याउँछ। र के छ भने पटक पटक चाहिँ नेपालमा जुन चाहिँ क्रान्ति भइरहेको छ या यो सडक तातिरहेको छ होइन। म एउटा किताब अहिले पढ्दैछु, सकिसकेको छैन, एज अफ एङ्गर भन्ने। एज अफ एङ्गर पङ्कज मिश्र भन्नेले के अरे अक्सफोर्डको चाहिँ प्रोफेसर हुन्। उनले किन चाहिँ यो हरेक मानिस यतिखेर चाहिँ अब अस्थिर छ, अशान्त छ भने उसले आँखा अगाडि चाहिँ के देखिरहेको छ भने असमानताको चाहिँ सडकमा हिँड्छ त्यहाँ असमान। अब पैदल हिँड्ने मान्छेलाई फुटपाथ छैन नि नेपालमा, तपाईँले ख्याल गर्नुभयो। एकदम पैदल हिँड्ने मान्छेलाई गाडी हिँड्ने मान्छेले ड्यासिङ दिइरहेको छ, मोटरसाइकलले त्यसै आतङ्क मचाइरहेको छ होइन। तपाईँ हामी चाहिँ पैदल हिँड्ने कल्पना गर्न सक्दैनौँ अहिले काठमाडौँको सडकमा। किन भनेर भन्दाखेरि अब त्यो काठमाडौँको सडकमा जो चाहिँ हिँड्दछ पैदल होइन या साइकलमा, त्यो हमेसा रिसमा हुन्छ। यसमा अब यो राज्य संयन्त्र र स्थानीय सरकार जो भन्छ नि, त्यो यिनीहरू किन भूमिका सुन्ने भयो? एउटा एकातर्फ राजनीतिक दलबाट मानिसले आश गर्छन्, राजनीतिक दल गलत मानिस कब्जा गर्दैछन्, त्यसकारण त्यो अलिक बिग्रदैछ, त्यसप्रति विकर्षण मानिसको पैदा हुँदैछ। फलत यसले विद्रोह, सामाजिक अस्थिरता, राजनीतिक अस्थिरता निम्ति यहाँले ठिक भन्नुभयो। त्यो स्थानीय तह जो सरकार छ र राज्यका अरू संयन्त्र छ नि, जस्तै यही सवालमै यहाँले भन्नुभयो नि आम मानिस, कृपया त्यो आम मानिस त्यो किन त्यसतर्फ किन त्यो स्थानीय राज्य संयन्त्र स्थानीय तह त्यसले किन ख्याल गर्न सकेन? त्यो पनि असफल भयो होइन। अब यस्तो छ, आम मानिस असङ्गठित हुन्छ। असङ्गठित 1 करोड मान्छेलाई सङ्गठित 1000 मान्छेले शासन गरिहाल्छ।
सङ्गठितले शासन गरिरहेछ। गर्छ। तपाईँ नेपालको सबैभन्दा असङ्गठित क्षेत्र भनेको फार्मर्सको, किसानको हो। किसान आज 50औं वर्षदेखि सधैँ कराउँछ, मल आएन, खाद आएन, नहर छ, नहरमा चाहिँ माटो भरिसक्यो, त्यो नहरमा पानी कहिले खुल्दैन होइन। तर देश चाहिँ किसानको भन्छन् होइन, 60% त आज पनि किसान छन् होइन। त्यो किसान यति असङ्गठित छ कि त्यसको बोली नेपालमा किसान आन्दोलनै भएको छैन। 7, 8, 9 सालतिर बरु चाहिँ रौतहटतिर भएको थियो, सिराहातिर भएको थियो। आज तपाईँ कहीँ पनि किसान आन्दोलन सुन्नु सक्नुहुन्छ। एउटा उखु खेती गर्नेहरूको आन्दोलन भयो, त्यसमा पनि राज्यले कसको पक्षमा चाहिँ भूमिका खेल्यो भने उखु मिल मालिकको पक्षमा भूमिका खेल्यो। जाडोमा यहाँ आएर कपकपी भयो। त आम नागरिक के छ भन्दाखेरि चाहिँ सधैँभरि आन्दोलन गर्न सक्दैनन्, तर सधैँभरि राजनीति गर्ने पेसेवर राजनीतिज्ञहरू चाहिँ सङ्गठित छन्। हेर्नुहोस्, तिनीहरूले देशलाई अब कज्याएका छन् होइन। म पनि त्यसको एउटा पार्ट हुँ, म त्योभन्दा बाहिर छैन फेरि होइन। किनभने म राजनीति मात्रै मैले गरेर बसेको भए म पनि त्यो राजनीतिबाटै म पनि मेरो घर गृहस्थी चल्नु पर्थ्यो। अब अलिकति चाहिँ के छ भने अब हामी जस्तो मानिस जो केही उत्पादन गरेर बसिरहेका छौँ, केही कुरा कमाएर तपाईँ कमाएर खाइरहनु पर्छ। निश्चय मैले जीवनभर काङ्ग्रेससँग आबद्ध त भएँ, तर यहाँसम्म आइपुग्दा अहिलेसम्म कमाएरै खाएको छु। पार्टीसँग मलाई खानुपर्ने स्थिति छैन। तर तपाईँले थाहा छ देशमा 7 लाख मान्छे यस्तो छन् जो चाहिँ पार्टीसँग आबद्ध भएर झन्डै चाहिँ तपाईँलाई चाहिँ 1,44,000 परिवार यस्तो छ जो 24 घण्टा चाहिँ राजनीति गर्छ र त्यो राजनीति गरेको कारणले गर्दा उसको चाहिँ घरमा वैभव र सम्पन्नता आएको छ। अब राज्यको स्रोत कहाँ जान्छ? एकातिर 1 लाख प्लस परिवारको चाहिँ स्टेटसँग एक्सेस भएर सारा स्रोत साधन त्यसले क्याप्चर गरेको छ। अर्कोतिर झन्डै 55 लाख परिवार चाहिँ 50-55 लाख चाहिँ जुन फ्यामिली हाउस होल्ड छ नेपालमा। अब अहिलेको सेन्ससले कति देख्छ मलाई थाहा छैन, तर चाहिँ फ्यामिली साइज र ऊ हेर्दा झन्डै 50 लाख चाहिँ नेपालमा यस्तो छ जसको चाहिँ स्टेटसँग एक्सेस छैन। त्यो चाहिँ के छ भने बाँच्नको लागि पनि कि मलेसिया मध्यपूर्व जान्छ कि किसान छ भने चाहिँ मल खाद दिनको लागि चाहिँ भारतको सीमावर्ती क्षेत्र जान्छ। काठमाडौँकोमा चाहिँ जो किसानहरू छन् तिनीहरूको हालत हेर्नु न, सधैँ मल खादको लागि रुवाबासी छ। त यो असङ्गठित क्षेत्रमाथि सङ्गठित सानो मुठीभर क्षेत्रले शासन गरेको छ। बडा राम्रो उदाहरण यहाँले दिनुभयो। म यहाँसँग अलि अलग विषय फेरि उठान गरेँ त समग्र जो तस्बिर तपाईँले बताइदिनु भयो नि, यो अलिक मानिसको ध्यान चाहिँ आकृष्ट हुने, ओहो यो त ठिक भन्नुभयो भन्ने जो परिरहेछ, मलाई खुसी पनि लागेछ तपाईँ यसरी पेश हुँदा। त यसमा प्रमुख प्रतिपक्षी दलको भूमिका र अरू प्रतिपक्षीहरूको भूमिका, खास गरी यो जो संसदीय व्यवस्था हो, संसदमा यी यावत विषयमा छलफल हुँदैन। पावर सेन्ट्रिक पोलिटिक्स सबैको छ, बाध्य भएर मात्रै प्रतिपक्षमा बसेको त्यस्तो दृश्य देखिन्छ। त एज अ होलमा तपाईँले हेर्दा राजनीतिक दल खास गरी प्रमुख प्रतिपक्ष र प्रतिपक्षीहरूको भूमिका चाहिँ कस्तो देखियो यो संसदीय व्यवस्था या लोकतन्त्र जो हामी भन्छौँ नि, संसदीय व्यवस्थाको उन्नयन उत्थानका लागि वा यसको अवसानका लागि? यसमा म 2 सेन्टेन्स भएर यसको एन्सर आउँछ। नेपालमा प्रतिपक्षमा बस्न कोही तयार छैनन्, कोही पनि तयार छैनन्। प्रतिपक्षमा बसेर भूमिका खेलेर 5 वर्ष कुरेर सत्तामा पुग्नको लागि कोही तयार छैनन्। त्यसैले नेपालको लोकतन्त्रको सबैभन्दा ठुलो विडम्बना यताको 3 दशकको के छ भने नेपाल चाहिँ प्रतिपक्षविहीन देश हो। प्रतिपक्ष कहिले पनि थिएन यहाँ। 48 सालमा गिरिजाप्रसाद कोइराला बहुमत लिएर आए, मदन भण्डारीजी प्रतिपक्षमा बस्न तयार हुनु भएन। कर्मचारी आन्दोलन तुरुन्तै उहाँको नेतृत्वमा भयो। त्यसपछि त प्रतिपक्ष को छ र तपाईँ? केपी ओलीजी चाहिँ को प्रतिपक्ष शेरबहादुरजीलाई जनताले कहिले पनि देखेनन्। दुईटाको हिमचिम छ होइन, बाँडचुड पनि छ, भागवण्डा पनि छ भने तपाईँ प्रतिपक्ष पार्टीभित्र पनि जुन चाहिँ असहमत पक्ष देख्नुहुन्छ नि, पार्टीभित्र पनि शेरबहादुरजीसँग असहमत, एकछिन रामचन्द्रजीलाई लिदिउँ ल, एकदम सबभन्दा सादगीपूर्ण होइन, करप्सनको कुनै चार नलागेको नेता काङ्ग्रेसभित्रको, फेरि अलिकति उमेरले पनि पाएको, तर के पावर सेयर गर्नु पर्यो भने उहाँ त बालटार अहिले पनि पुग्दै हुनुहुन्छ। रामचन्द्र पनि होइन। अब तपाईँ नेपालको दुर्भाग्य के अरे प्रतिपक्ष भनेको के हो भने सत्ता पक्षले गरेको अनुत्तरदायी, जनताप्रति गरेको अनुत्तरदायी व्यवहारलाई जनताकै बीच पुगाएर स्थापित गर्छ होइन। सरकार निरङ्कुश हुन थाल्यो भने त्यसलाई चाहिँ संवैधानिक बनाउँछ। सरकार अपारदर्शी ढङ्गले करप्सन गर्न थाल्यो भने त्यसलाई ट्र्याकमा ल्याउँछ। यो कुरो गरेर चाहिँ ऊ जनतासँग जोडिन्छ। प्रतिपक्षको यो 3टा काम हो। यो 3टा काम गर्न कोही तयार छैन।
प्रतिपक्षको भूमिका नेपालमा छँदै छैन, त्यो भूमिका बुझ्ने नेता पनि छैन होइन, र त्यो बुझ्न चाहँदाखेरि धैर्यवान हुनुपर्छ, किनभने त्यसले सिस्टमलाई इस्ट्याब्लिस गर्छ नि। 5 वर्षको लागि म अब प्रतिपक्षको भूमिकामा बसेँ भनेर बस्नको लागि नेपालमा कोही तयार छैन हेर्नुहोस्। त्यसले गर्दा नेपालमा अहिले देखेको होइन डरलाग्दो स्थिति के छ भने यो जो जेनेरेसन छ नि नेपालमा, यो जति सङ्घर्षबाट आएको छन् नि यिनीहरू, त्यति नै यिनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ डरपोक र कातर भए। सत्ताभन्दा टाढा बस्नको लागि सङ्घर्ष 30 वर्ष, जेलको 15 वर्ष, तर सत्तामा एकपल्ट पुगिसकेपछि त्यो बाघलाई चाहिँ सत्ताको चाहिँ के अरे खुनको चाहिँ मान्छेको चाहिँ त्यो रगत चाहिँ टेस्ट लागेपछि मान्छे पन्दै सहरभित्र आउँछ भन्छन् नि। अहिले तपाईँलाई नेपालको राजनीति तपाईँ यो भनिएको पनि छ, बडो यसमा के छ भने रजनीश ओसोले यसमा राम्रो व्याख्या के गरेछन् भने ती मानिसहरू जो अत्यन्तै दुःख सङ्घर्ष र कठोर यातनाबाट चाहिँ राजनीतिमा चाहिँ सत्तामा पुग्छन्, ती मानिसहरू चाहिँ त्यति नै चाहिँ परपीडक हुन्छन्, उसको छ त्यो। र ती मानिसहरू ती दिन सम्झेर सधैँभरि त्यो दिन नआओस् भनेर आफ्नो हिजोको दुःख सम्झेर त्यो आफू र आफन्तहरूको सम्पन्नताको लागि मात्रै काम गर्छन् भन्ने उनको लामो व्याख्या छ। कहीँ कहीँ यो व्याख्या अलिकति लेनिनको पनि छ। मलाई चाहिँ लाख कार्यकर्ता भन्दा 1000 खाना पुगेको चाहिँ कार्यकर्ताहरूले चाहिँ मेरो मिसनलाई ट्रान्सफर्म गर्छ भन्छ, लेनिनको पनि छ यो है। अब मैले के भनेको भने नेपालमा एउटा एकातिर एकदमै अनुपम र गौरवशाली त्यागको उदाहरण छ लोकतान्त्रिक आन्दोलनमा, अर्कोतिर त्यही मानिसहरू फेरि अत्यन्तै ठुलो चाहिँ करप्सनको चार्जमा चाहिँ तपाईँ चाहिँ आरोपित पनि छन्, जनताको कठघरामा छन् होइन। किन यस्तो छ भन्दा कहीँ न कहीँ यो अब यहाँको अब सबभन्दा ठुलो राजनीतिको सबभन्दा विडम्बना के छ भने मान्छेको मनोवैज्ञानिक विश्लेषण हुँदैन। मनमोहन अधिकारीजी प्रधानमन्त्री हुनुभयो, जानुभयो, गिरिजाप्रसाद कोइराला यस बिचमा होइन, धेरै प्राइम मिनिस्टरहरू आए गइरहेका छन्, बसी पनि रहेका छन्। यिनीहरूले गर्ने डिसिजनहरू कति कुन कारणले निर्धारण भइरहेको छ, यो यिनीहरूको मनोविश्लेषण भएको छ आजसम्म। एउटा पनि हाम्रा प्रधानमन्त्रीहरूको मनोविश्लेषकहरूले राइटिङ गरेका छैनन् नि। अलिकति कहिलेकाहीँ अभि सुवेदीले यसो लेख्न खोजे जस्तो गर्नुहुन्छ होइन, इङ्ग्लिस लिटरेचरबाट। नभए चाहिँ तपाईँ चाहिँ के छ भने यिनीहरू वास्तवमा कति चाहिँ मेडिकेटेड पनि होला नि, कुन मेडिसिन खाइरहेको छन् र यिनीहरूले लिने निर्णयहरू, जस्तो ओलीजीकै उदाहरण म दिने गर्छु। उहाँले लिने निर्णयहरू, उहाँले गर्ने स्विङ चाहिँ कुराहरू होइन राम्रो गर्नुहुन्छ उहाँले होइन, आफ्नो विरोधीलाई पाखा लाउनुहुन्छ, तर त्यसमा उहाँको आफ्नो चाहिँ थिर मनस्थिति र मेडिसिनको कति असर छ त्यो एकपल्ट चाहिँ छलफलको विषय बनाउनुपर्छ। यो विषय सेकेन्ड वर्ल्ड वारपछि स्टालिन र रुजवेल्टलाई लिएर चाहिँ छलफलमा आएको हो। र त्यहाँ अहिले के छ भने अहिलेको जो अमेरिकाको बेलायतको जो चाहिँ राष्ट्रपति या प्रधानमन्त्रीहरू छन्, उनीहरूको हरेक दिनको ब्लड प्रेसरदेखि लिएर ब्लड सुगरदेखि लिएर उनीहरूले खाने दबाई, त्यसले उनीहरूको हेल्थमा माइन्डमा पर्ने असरहरूको बारेमा एउटा लाइब्रेरी खडा गरिएको छ। दोस्रो विश्वयुद्धपछि यो आवश्यकता ठानियो, त्यो भयानक नरसंहारपछि। मैले यो किन जोडेको भने नेपालमा अधिकांश चाहिँ नेताहरू बुढो भइसके, यिनीहरूको शरीर मेडिकेटेड छ, सनकको भरमा हुने निर्णयले राष्ट्र र जनतालाई ठुलो गम्भीर असर गर्छ। धेरै कुराहरू चाहिँ त्रुटि हुन सक्छ, त्यसले भइरहेको छ म भन्दिनँ, हुनसक्छ होइन, तर त्यसलाई चाहिँ कहिले न कहीँ ट्रान्सपरेन्ट आज पार्दैनन्, त्यो उसको निजी भयो होला, तर कहिले न कहीँ त्यो आर्काइभ्समा त हुनु पर्यो नि। भोलि आउने आज शेरबहादुरजीले गरिरहेका निर्णयहरूमा उहाँको सरकारको पार्टीको कति रोल छ र उहाँले खाएको मेडिसिनको कति रोल छ त्यो थाहा पाउनु परेन मान्छेले। त्यो कहाँ गएर बस्छ त भन्दा यहाँको डाक्टरहरू पनि बेइमान छन्। यहाँको डाक्टरहरूले पनि जसले राजकाज चलाएको छ त्यसको बारेमा गोपनीयता राख, तर 5-7 वर्षपछि चाहिँ त्यसलाई खोल। ल गिरिजाप्रसाद कोइरालाले नेपालको यो संविधान या चाहिँ 12 बुँदेदेखि लिएर यहाँसम्म आउँदा उहाँलाई हेर्ने डाक्टरहरूले उहाँ खालि त्यहाँ चाहिँ के छ भने फिजिसियन या चेस्ट स्पेसलिस्ट लङ स्पेसलिस्ट मात्रै राखेर त्यो ट्रिटमेन्ट हो नि। त्यहाँ एउटा मनोविश्लेषक पनि हुनुपर्छ नि, जस्तो आज शेरबहादुरजी पनि हुनुपर्छ। त्यो कुरो उसले 10 वर्षपछि किताबमा लेख्छ, त्यसपछि भावी पुस्ताले त्यस्तो प्रधानमन्त्री या राष्ट्रपतिलाई छाड्नलाई हिचकिचाउँछ जो मेडिकेटेड छ। मैले भनेको के भने स्वस्थ मान्छेले स्वस्थ निर्णय गर्छ। बडा महत्त्वपूर्ण विषय तपाईँले उठान गरिदिनु भयो, असाध्य। मलाई यसकारण प्रसन्न भयो, यो एङ्गलबाट पनि हेरिनुपर्छ भन्ने कुरा एकदमै जरुरी छ। हेर्नुहोस्, मलाई रुवा लाग्यो भने
10 पल्ट छिछि आयो भने म त दिनभरि चाहिँ घरमा रेस्ट लिन्छु नि हैन। झन् त्यसमा चाहिँ एउटा भनौँ न एउटा चाहिँ के अरे त्यो रुवालाई एउटा सिट्रिजिन खाएँ भने मलाई झपझप निद्रा लाग्छ कि अहिले यी सबै चाहिँ जति चाहिँ 4 पल्ट 5 पल्ट प्राइम मिनिस्टर हुने मान्छेहरू दबाई मेडिकेटेड छैनन् होला। यिनीहरूले गर्ने निर्णय चाहिँ कतिपय कुराहरूले प्रभावित हुन सक्छ। त जुन प्रणाली हामी अवलम्बन गरिरहेका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त यो लोकतन्त्र त कुन अवस्थामा छ? तपाईँले राजनीतिक दलको कुरा गर्नुभयो, त्यसका अगुवाहरूको बारेमा कुरा गर्नुभयो। हामी कहाँ जुन संविधान छ, संविधान कतिको त्यसको व्यवहारिक कतिको पक्ष एकातर्फ छ, अर्कोतर्फ यसको कार्यान्वयनको सवाल उप, त्यसको भावनाको प्रयोगको सवाल उप। त लोकतन्त्र जुन हामी भन्छौँ नि, त यो कुन अवस्थामा छ? एउटा कुरा के छ भने लोकतन्त्रको विकल्प राम्रो लोकतन्त्र होइन। लोकतन्त्रको विकल्प फेरि निरङ्कुश तन्त्र, राजातन्त्र, कम्युनिस्ट तन्त्र यो हुन सक्दैन। त्यो भएको दिन तपाईँ हामी यसरी कुरै गर्न सक्दैनौँ होइन। लोकतन्त्रको विकल्प योभन्दा उन्नत राम्रो मध्यम वर्गको लोकतन्त्रको हामी नेपालमा खोजी गरौँ होइन। अहिले मध्यम वर्गको लोकतन्त्र छैन। अहिलेको लोकतन्त्र भनेको आबादी निर्वाचन गर्ने, निर्वाचितहरूले चाहिँ आफ्नो ढङ्गले त्यसलाई बुझ्ने, त्यसपछि लोकतान्त्रिक हुनु पर्दैन होइन। पार्टी पनि हुनु पर्दैन, नेताहरू पनि हुनु पर्दैन। त्यसैले कस्तो छ भने अब हामीसँग भएको यही हो, स्टक अफ लिडरसिप भन्छ नि, स्टक अफ लिडरसिप यही हो। तर पनि नेपालमा अहिले तपाईँ म गाउँघरतिर घुमिरहेको हुन्छु होइन। अब 2 नम्बर प्रदेश पनि गराएँ, 1 नम्बर पनि गराएँ। जुन लोकल बडी छ नि, लोकल बडीमा चाहिँ हामीले धेरै यहाँ चाहिँ कराएर भन्छौँ त्यहाँ करप्सन छ भनेर, तर लोकल बडीमा करप्सन पनि छ। 10%, 20%, 30% करप्सन पनि छ। त्यो करप्सन हुँदाहुँदै पनि लोकल बडी फेरि पनि चुनाव जित्नको लागि जनतासँग जोडिएको पनि छ। स्थानीय सरकारको राम्रो अवस्था। अब प्रदेश सरकारको औचित्य अहिलेसम्म प्रमाणित हुन सकेको छैन। प्रदेशको छैन होइन। त्यो टायर चाहिन्छ कि चाहिँदैन मलाई व्यक्तिगत छलफलको विषय बन्न थालिसक्यो त्यो सही। अनि त्यो त डिलिट गर्ने हुन्छ भन्ने मेरो हो यो धारणा। मेरो फेरि आज प्रदेश सरकारको औचित्य छैन, औचित्य स्थापितै गर्न सकिरहेको छैन। अब इट्स टु अर्ली, अहिले 5 वर्ष मात्रै हुँदैछ होइन। तर पनि मर्निङ सोच द डे भन्छ। मैले यो संविधान निर्माण गर्दा त्यसलाई सुझाव दिँदाखेरि पनि केन्द्र राखौँ स्थानीय निकाय राखौँ भनेर मैले लिखित रूपमै दिएको हो। त्यो सुझाव चाहिँ यो बिचको टायरहरू नराखौँ, यसले चाहिँ लेयर अफ ब्युरोक्रेसी बढाउँछ होइन, यसले चाहिँ खर्चिलो पनि पार्छ भनेर। तर अब के छ भन्दाखेरि चाहिँ त्यो एउटा ह्युमिजिकल पिरियड थियो संविधान निर्माणको क्रममा। धेरै सुविचारित रूपमा चाहिँ संविधान बनेको छैन होइन। यो संविधानका कैयन चाहिँ अवयवहरूमाथि सुधार गर्नुपर्ने जरुरत चाहिँ छ। तर जति जे भए पनि आज नेपाल चाहिँ पछाडि फर्केको छैन है। फेरि यो गलत विश्लेषण नगरौँ। के छ भन्दाखेरि चाहिँ डेमोक्रेसीले केही डेलिभरी दिएन भनेर होइन। डेमोक्रेसीले डेलिभरी दिइरहेको छ। युवाहरूलाई स्टार्टअप खोल्न चाहिँ डेलिभरी दिइरहेको छ। दलितहरूलाई मेन स्ट्रिममा आउन पहिलोपल्ट दिएछ। महिलाहरूको यो सङ्ख्यामा नेपालमा राजनीतिक चाहिँ एउटा आइडेन्टिफिकेसन बस्छ। आज महिलाहरूको उत्साह हेर्दाखेरि पोलिटिक्समा जानुपर्छ भन्दाखेरि कहिले युवा महिलाहरू जोडिएका छन्। त यो सबै कुरा यो संविधानले दिएको हो होइन, डेमोक्रेसीले दिएको हो। अब हो के गर्छ भने चाहिँ एउटा फेज के आउँछ भने राजनीति विस्तार गर्छ, राजनीति क्याप्चर गरिरहेकोबाट अलिक विस्तारित हुन्छ, तर त्यसमा क्वालिटी हुँदैन। जस्तो नेपालको पब्लिक स्कुलहरू भयो नि, पब्लिक स्कुलहरू नेपालमा व्यापक खुलो, पब्लिक हेल्थ पोस्ट र हस्पिटल पनि व्यापक खुलो सरकारको निगरानीमा। त्यसमा क्वालिटी नभर्दाखेरि प्राइभेटले समानान्तर रूपमा जितेर गयो। नेपालको राजनीति पनि अगर डेमोक्रेसी अलि विस्तारित भइरहेको छ र यसमा अलिकति क्वालिटी जोडिएन भने यो डेमोक्रेसी टिक्दैन। यसमा अलिकति ट्रान्सपरेन्ट र रेस्पोन्सिबल भएन भने यो गम्भीरता भएन भने कम्युनिस्ट पार्टी र कांग्रेस पार्टीमा अब डेमोक्रेसी टिक्दैन। अर्थात् यही रूपमा चाहिँ अब रहन सक्दैन भन्ने होइन। यसै गरी पार्टीहरूले आफूलाई चाहिँ बन्धक बनाए भने आफ्नो चाहिँ गुटको र जुन विस्तारित डेमोक्रेसी छ त्यसले यसलाई टिक्न दिँदैन। किनभने अब अहिलेकै द्वन्द्व भनौँ न, काङ्ग्रेसभित्र अहिले जेनेरेसनको द्वन्द्व छ होइन। अब यथास्थितिमा बस्ने कि परिवर्तनमा जाने त्यो द्वन्द्व छ। कम्युनिस्ट पार्टीहरूमा पनि छ, किन नहुँ। सबै पार्टीहरूमा पार्टीका द्वन्द्वहरू पनि छ नि, विचारको पनि द्वन्द्व छ। अब यो खालको लिबरल इकोनोमीले काम गर्छ कि गर्दैन, खोइ त। कोरोनामा लाखौँ चाहिँ मजदुरहरू चाहिँ काठमाडौँबाट बाहिर निस्किँदाखेरि तिनीहरूलाई सुमसुमाउने, पानी खुवाउने या एक छाक भात खुवाउने राज्य कहिले देखा परेन। जहाँ जो लोक कल्याणकारी राज्य भनिन्छ त्यसको भूमिका देखिएन नि, जबकि कम्युनिस्टको सरकार थियो। यहाँले नि एउटा अर्को महत्त्वपूर्ण विषयलाई अलि उठान गरिदिनु भयो। म अलिकति विषयलाई फेरि त्यतैतर्फ मोड्छु। जुन संविधान हामीले जारी गर्यौँ
दुईवटा संविधान सभाको निर्वाचन पश्चात जारी भएको संविधान अरबौं खर्च पनि लागेको छ। त्यो संविधान जारी गर्ने सवालमा कतिपय बाधा पनि भयो पनि भने अन्तर्राष्ट्रिय तागतको पनि विषय पनि मानिसले कुरा गरे, तथापि जारी भयो। जुन यो संविधान छ यस अनुरूप राजनीतिक दलका अगुवाहरूका कारण त्यो अलोकप्रिय हुँदै गएको राजनीतिक दल र नेतृत्व पङ्क्ति यस संविधान अन्तर्गत जुन मिश्रित खालको निर्वाचन प्रणाली हामीले अवलम्बन गरेका छौँ, अब त हुने भोलिका दिनमा त झन् हङ पार्लियामेन्ट हो। यो त भागभण्डामा चाहिँ सबै स्वाहा बनाउँछन्। राज्यको दोहनको यहाँले कुरा गर्नुभयो नि, राज्यको साधन र स्रोत कब्जा गर्ने अनि त्यो गरिब व्यक्तिहरू अनि त्यो भोलिका दिनमा आफ्ना साका सन्तान समेत गरिब हुनु नपरोस्, हिजोको जस्तो मैले जो दुखी जीवन व्यतीत गरेँ त्यस्तो गर्नु नपरोस् भनेर त्यो पुँजी त्यो मनोविज्ञानले काम गरिरहेको छ। त यस्तो स्थितिमा नि यो संविधान यस अन्तर्गत हुने चुनाव जसले भोलिका दिनमा हङ पार्लियामेन्टै निर्माण गर्छ भने राजनीतिक दलहरूले अब तत्काल सोच्नुपर्ने र आम सरोकार र सचेत मतदाता र आम मानिसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ बताउनुहोस् त। पहिलो सुरु त अब हेर्नुहोस्, अब नेपालको नागरिक समाज या आम मतदातालाई जुन पार्टीहरूले पस्किन्छन् नि, अब तपाईँलाई मन परे पनि नपरे पनि यो क्षेत्रबाट काङ्ग्रेसले दिने उम्मेदवार, कम्युनिस्टले या राप्रपाले दिने उम्मेदवारमध्ये कोही जित्दछ होइन। तपाईँसँग चोइस छैन क्या, विकल्प भन्न त हामी लोकतन्त्र भन्छौँ, तर लोकतन्त्र भनेको चाहिँ पार्टीलाई त छ, पिपुललाई छैन, पिपुलसँग विकल्पै छैन। त्यसैमध्ये एउटा चोइस गर्नुपर्छ। फेरि पटक पटक त्यही आउँछ, जो नेता पटक पटक त्यही आउँछ नि, शेरबहादुरजी आएछन्, पार्टीमा पनि चोइस कम दिएको छ, पिपुललाई पनि चोइस कम दिएको छ। यसको पछाडिको कारण के भन्दाखेरि चाहिँ हामी पार्टी चाहिँ एकदमै नेपालमा सङ्गठित भए, एकदमै सङ्गठित, त्यो सङ्गठित सानो सङ्ख्यामा भएर पनि जित उनीहरूकै हुन्छ हेर्नुहोस् जहिले पनि। अब पिपुल सङ्गठित हुनु पर्यो। पार्टी प्लेटफर्मभन्दा माथि उठेर चाहिँ अहिले चाहिँ अरू प्लेटफर्महरू निर्माण भएका छन् संसारमा। पिपुललाई सङ्गठित कसले गर्ने? सङ्गठन मिडियाले, सोसियल मिडियाले। जस्तो इमरान खानको उदय के, पार्टी उसको त कमजोर हो नि, तर त्यहाँ सोसियल मिडियाले उसलाई गरिदियो। राइट अर रङ, ट्रम्पलाई सोसियल मिडियाले जिताइदियो। ब्रेक्जिटको केस सोसियल मिडियाको केस हो होइन, तर सोसियल मिडियाले सधैँ पोजिटिभ डिरेक्सनमा लिएर जान्छ त्यो देखिँदैन। तर केही नेपालमा केही गम्भीर मानिसहरू जो पार्टीसँग आबद्ध छैनन्, काङ्ग्रेससँग, कम्युनिस्ट, त्यस्तो पाउनु त गाह्रो छ। तर अब त्यस्तो निस्किएर 150 मान्छेहरू निस्किएर पार्टी प्लेटफर्मलाई चाहिँ च्यालेन्ज गरेर सोसियल मिडिया मार्फतबाट चाहिँ एक ढङ्गले अगाडि आयो भने र नागरिकको सचेतनाले चाहिँ त्यसलाई चाहिँ पार्टीहरूको जुन यो चाहिँ अहिलेको जुन गुन्डागिरी भन्छु म यसलाई, गुन्डागिरीलाई चाहिँ अलिकति भए पनि चेक गर्न बिस्तारै टाइम लाग्छ, तर चेक गर्न सकिन्छ। सिभिल सोसाइटीको त्यो नागरिक समाजको भूमिका चाहिँ, जसलाई हामी नागरिक समाज भनेर भन्छौँ, केही व्यक्तिलाई हामी बुझ्दछौँ, त्यस कारण यो होला नागरिक समाजको अगुवा भनेर बुझ्छौँ नि, तथापि समग्रमा नागरिक समाजको भूमिका चाहिँ कस्तो देखिएको छ? नागरिक समाज चाहिँ दुई किसिमको भयो नि। नागरिक समाजको नाममा पोलिटिकल एक्टिभिस्टहरू कुनै जमानाका त्यसमा गएर भर्ना भइदिए। अब तिनीहरूले चाहिँ राजनीतिक चाहिँ अब नोमिनेसन नलिएको भए होइन, नेपालको नागरिक समाज चाहिँ भनौँ न एउटा पाकिस्तान, साउथ एसियामा इन्डिया बाहेक नेपालमा राम्रै गरी अगाडि बढिरहेको थियो। तर दुर्भाग्यले के हो भन्दाखेरि चाहिँ ब्याकग्राउन्ड कसैको कम्युनिस्ट छ, कसैको काङ्ग्रेस छ, त्यसले गर्दा के छ भने तिनीहरू फेरि चाहिँ पार्टीले दिएको उपहार लिएर चाहिँ त्यहाँ प्रवेश पनि गरे संसदमा। त्यसपछि 62-63 को नागरिक आन्दोलनबाट चाहिँ जुन एउटा अपेक्षा गरिएको थियो त्यो अपेक्षा चाहिँ तुषारापात भयो होइन। त्यसले गर्दा के हो भन्दाखेरि चाहिँ नेपाली समाज फेरि ब्याक गियरमा गयो नागरिक समाजको होइन। अनि फेरि नागरिक समाज चाहिँ फेरि कस्तो पनि हुनु हुँदैन भने एक्टिभिस्ट जस्तो हुनु हुँदैन क्या। जे इस्यु आयो बालोटार घेर्न जाने, जे इस्यु आयो सिंहदरबार घेर्न जाने, केही मौलिक जनताको कुरा के अलि प्रायोजित जस्तो पनि भयो। त्यो प्रायोजित जस्तो त्यो चाहिँ अब कस्तो देखिन्छ भने अब केही आशीर्वाद प्राप्त चाहिँ त्यो मानिसहरूले भनौँ न अब अगाडि बढाएको जस्तो पनि देखियो। त्यसले गर्दा त्यसमा सेटब्याक भएको छ। तर फेरि त्यसलाई बटुलेर अगाडि बढ्ने हो भने, किनभने पार्टीहरू सुध्रिँदैन हेर्नुहोस् शिवरामजी, म तपाईँलाई यहाँ भनिदिन्छु पार्टीहरू सुध्रिँदैन। पार्टीको मैले एटलिस्ट मैले काङ्ग्रेसको 4वटा पुस्ता देखेँ। बिपी कोइराला र गिरिजाप्रसाद देखेँ, कृष्णप्रसाद भट्टराई पनि नजिकबाट देखेँ, फेरि नजिक टाढाबाट पनि नजिकबाट देखेँ। अर्को पुस्ता रामचन्द्र पौडेल, शेरबहादुर देउपाहरूलाई देखेँ, दोस्रो पुस्ता।
तेस्रो पुस्ता म अहिले देख्दैछु, तेस्रो पुस्ता जो मसँग चाहिँ कीर्तिपुर पढ्दा या नेवी समकालीन बालकृष्ण खाँड, प्रकाश चरण महत, हामी, ध्रुव बागले देशभरि फैलिएका छन्। यिनीहरू अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ अब रामचन्द्र र शेरबहादुर पुस्तालाई हटाएर अब आफू आउने जुन जोहो गर्दैछन्, यो तेस्रो पुस्ता फेरि काङ्ग्रेसभित्र चौथो पुस्ताले यिनीहरूलाई धक्का दिँदैछ। चौथो पुस्ता भनेको रिपब्लिकन चाहिँ पुस्ता हो, या प्रदीप पौडेल भनौँ, गगन भनौँ, कल्याण गुरुङ भनौँ, यिनीहरू। अब यो तेस्रो पुस्ता जो हाम्रो पुस्ता छ यो पुरा डिपेन्डेन्ट छ चाहिँ रामचन्द्र र चाहिँ शेरबहादुर देउपा या चाहिँ सिटौलाहरूसँग, होइन? यो इन्डिपेन्डेन्ट फेरि यसले आफूलाई कहिले पनि चाहिँ राख्न सकेन, किनभने यसले यही देखो। यसले के देख्यो भने योभन्दा माथिको शेरबहादुरको पुस्ता सान्दाजु भनौँ, बिपीसँग लागेको छ, गणेशमान दाई भनौँ त्यहाँ लागेको छ, भट्टराईजी भनौँ त्यहाँ लागेको छ, पान खाएर बसेको छ, होइन? सङ्घर्ष पनि गरेको छ। तर यो पुस्ता त्यस्तो छैन। यो जो अहिले चौथो पुस्ता आएको छ काङ्ग्रेसमा, गगन पुस्ता भनौँ या गुरु पुस्ता भनौँ या चाहिँ प्रदीप पुस्ता भनौँ, यो एम्बिसियस छ। त यो चौथो पुस्ताले त्यो तेस्रो पुस्तालाई चाहिँ खुट्टा टेक्नै दिने च्यालेन्ज गरेको छ, हो, च्यालेन्ज गरेको छ मेरो पुस्तालाई भनौँ न, सिरियस च्यालेन्ज गरेको छ। तर अब काङ्ग्रेसको जुन ढङ्गको सेटअप छ, मैले भनिहालेँ यसमा, यो त रामायणबाट निश्चित जस्तो छ क्या। ठुलाले जे गरौ काम हुन्छ त सर्वसम्मत जस्तो। अनि यहाँ ठुला र असल भन्ने चाहिँ को हुन्छ भने उमेरले पाएको भएको भन्छ। त्यस कारणले अब यो रामायण सिस्टमको हाम्रो फेमिली सिस्टम पनि त्यही हो, होइन? घरमा अब हाम्रो वृद्ध बाउ छ भने उसले जे भने मान्नुपर्छ भन्ने छ नि त बाबुआमाले। काङ्ग्रेस पनि त्यस्तै पार्टी हो। त यो जुन मिश्रित खालको निर्वाचन प्रणाली छ नि, यसको विकल्पमा पूर्ण समानुपातिकको कोही कुरा गर्छन्, कोही अब यस्तो अस्थिर राजनीति यसरी चलाइरहनु हुँदैन, यो चाहिँ दुर्भाग्य हुन्छ मुलुकको लागि, यो सिस्टम पनि कोल्याप्स हुन्छ, अर्को निरङ्कुश तन्त्रमा जान सक्छ। त्यसकारण प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पनि कुरा गर्छन्। यस सवालमा के भन्नुहुन्छ? त्यो त आँखा चिम्लेर त्यसमा गयो हुन्छ। जुन ढङ्गको पार्टी निर्वाचन छ नि, अहिले पार्टी निर्वाचनमा कसैले अङ्कुश लगाएको छैन नि। तपाईँले पार्टी निर्वाचनको ब्यानरहरू हेर्नुभयो भने एमालेको या काङ्ग्रेसको अरबौँ रुपियाँ त्यहाँ खर्च भएको छ। के पनि नगरेर मानिसहरूको त झुन्डको बिचमा अरबौँ रुपियाँ कहाँ खर्च हुन्छ? त्यो त अब राज्यकै हो, होइन? त्यस कारणले यो निर्वाचन प्रणाली यस्तोमा चलाइन सक्छ। यो व्यावहारिक हेर्नुहोस्, देशको जुन ढङ्गको नतिजा दिँदैन, डाइभर्सिफिकेसन छ नि, त्यहाँ समानुपातिक पनि चाहिने हो, त्यहाँ मल्टी पार्टी पनि चाहिने हो, त्यहाँ चाहिँ पार्लियामेन्ट्री सिस्टम पनि चाहिने हो। जुन ढङ्गको चाहिँ देशको डाइभर्सिफिकेसन छ, हिमाल पहाड तराई तीनवटा जाति, होइन? मधेसी, खस, आर्य र चाहिँ जनजाति। तर जुन ढङ्गको नेपाली संस्कार छ नि, नेपाली संस्कारमा चाहिँ अलिकति शासकको खोजी छ क्या, शासकको रुल गर्ने नेपाली प्रत्यक्ष कार्यकारी छ। अनि त्यसमा चाहिँ पूर्ण समानुपातिकको सवालमा त्यो भनेको त अब तपाईँलाई चाहिँ बिजनेस हाउसेसहरू, क्रिमिनलहरूको लागि त त्यो त स्वर्ग भइहाल्छ। अहिले यति हुँदा पूर्ण समानुपातिकमा जानु हुँदैन भन्ने त यो गलत हुन्छ। त्यो गलत हुन्छ। त्यो प्रत्यक्ष चुनाव जनताले भोट हालेर चुन्नुपर्छ सबैलाई। अब यसमा तपाईँले अर्को एउटा चेन्ज गरिदिनु, निर्वाचित सांसदहरू चाहिँ मन्त्री बन्न पाउँदैनन् भनिदिनुहोस्। त्यसो भयो भने के हुन्छ? त्यसो भयो भने राजनीतिमा कोही पनि उठ्नै तयार हुँदैन। यसमा चाहिँ राष्ट्रपति प्रत्यक्ष छान्नुहोस्, निर्वाचित सांसदहरूलाई बरु चाहिँ भत्ता राम्रो दिनुहोस्, तर तिनीहरू मन्त्रीहरू पाउँदैन भनेर भनिदिनुहोस्, यो मुलुकको कायापलट हुन्छ। यो सबभन्दा सर्वाधिक एउटा उपयुक्त विकल्प तपाईँले राष्ट्रपतिले सांसदहरूबाट चाहिँ क्याबिनेट गठन गर्न पाउँदैन भनिदिनुहोस्। त्यो चाहिँ अनिवार्य रूपमा बाहिरबाट लिनुपर्छ भने सांसदहरूको काम भनेको बरु जुन यो अहिले 5 करोड 10 करोड छ नि सांसदहरूलाई चाहिँ संसद क्षेत्र विकास कोष, त्यो बढाइदिनुहोस्, 10 करोड गरिदिनुहोस् या 15 करोड गरिदिनुहोस्। तर यिनीहरूको क्याबिनेटमा जाने काम रोकिदिनुहोस् सांसदहरूको। यसमा के हुन्छ भने चुनावी खर्च पनि मन्त्री बन्ने पाइँदैन भनिसकेपछि सांसद हुन, नीति निर्माण गर्नको लागि कसले करोडौँ अरबौँ रुपियाँ खर्च गर्छ। अनि यिनै मानिस जस्तो मानिस प्रचण्ड, केपी ओली, शेरबहादुर, बाबुराम भट्टराई, रामचन्द्र पौडेल या यस्तै कुनै अलिक यस्तै खाले अनुहारका मानिस त्यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति भएर आयो वा प्रधानमन्त्री 5 वर्ष, अनि त्यो डिक्टेटर भयो भने कहाँबाट अङ्कुश लाउने? त्यो आउँछ कहाँबाट? त जनताबाट आउँछ। त्यो जिम्मेवारी जनतालाई दिनुहोस् न। यसले फ्याँकिदिन्छ नि तानासाही भयो भने। कि आन्दोलनबाट फ्याँक्छ कि फेरि निर्वाचनबाट फ्याँक्छ,
होइन त्यसबेला तपाईँ हामीले कहिले कहिले त विश्वास गर्नु पर्यो नि कि दैवीय शक्तिमा विश्वास गर्नु पर्यो र राजालाई फेरि ल्याउनु पर्यो कि विष्णुकै अवतार हो भनेर उसमाथि फेत हो नि त होइन कि उसलाई ल्याउनुहोस् कि अगर जनता सार्वभौम हो भने जनतामाथि विश्वास गर्नुहोस् कि यिनीहरू छानेको मान्छे तानासा हुँदैन भनेर। इन्दिरा गान्धी इन्डियामा 75 तानासा हुन खोजेको होइन, जनताले फ्याँकिदियो नि त, सडक बनाउन फ्याँकिदियो, निर्वाचन बनाउन फ्याँकिदियो। जयप्रकाश नारायण जो चुनावी राजनीतिबाट रिटायर भएर चाहिँ पटनामा आएर बसिसकेका थिए, त्यो वयोवृद्ध नेताको नेतृत्वमा गुजरातबाट बिहारबाट सुरु भएको आन्दोलनले आजसम्म त्यो सकबाट इन्डियन नेसनल कङ्ग्रेस उठ्न सकेको छैन। आजसम्म पनि रिजनल पार्टी जस्तो भइसक्यो होइन। त्यस कारणले प्रचण्ड तानासा हुन्छन् भने प्रचण्डलाई तानासा बनाउने को हुन्छ भने जनता हुन्छ कि जनताको भोटले उता पुगेको हुन्छ। जनताले फेरि कि भोटबाट फ्याँकिदिन्छन् कि फेरि चुनावबाट फ्याँक्छन्। तर यो डरपोक मनस्थितिबाट प्रत्यक्ष कार्यकारी हुने बित्तिकै चाहिँ हिटलर हुन्छ होइन, वाइमर संविधानै फेरि चाहिँ प्रयोग गर्छ त्यसले यहाँ, या इन्दिरा गान्धी हुन्छ भने हिटलरकै हालत पनि के भयो र इन्दिरा गान्धीकै हालत पनि के भयो त्यो पनि इतिहासबाट सिक्नु पर्यो नि। जनता अजर अमर छ, जनतालाई विश्वास गर्ने हो भने, जनताको भोटबाट कोही प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुन्छ भने कि जनताबाट फ्याँकिन्छ निर्वाचनको माध्यमबाट कि जनताकै आन्दोलनबाट फ्याँकिन्छ, किन डराइरहने भनेको। अब जनतासँग विश्वास नगर्नेले के डेमोक्रेसीको परिभाषा दिइरहने। अनि तपाईँले अघि एउटा उदाहरण विभिन्न उपमा दिँदै जानुभयो, त्यसमध्येमा 55 लाखभन्दा बढी सङ्ख्याका नेपालीहरू विदेशमा बसेको कुरा गर्नुभयो, कामको लागि खोजीमा गएका छन्, किनभने यो सिस्टम र यहाँको नेतृत्वको अयोग्यताका कारण ती जान विवशन बाध्य छन्। तिनलाई मतदान गर्ने अधिकारबाट वञ्चित गरिएको छ र विगतकै कुरा गर्दा तपाईँ विराटनगरको मानिस, विराटनगरमा 22% मत इन्भ्यालिड भएको छ, समग्रमा 17% मत इन्भ्यालिड भयो यो समग्रमा राष्ट्रिय निर्वाचनमा। यो यसलाई कसरी हेर्ने, के गर्ने? त्यसमा निर्वाचन आयोगको निकम्मापन पहिलो कुरा, किनभने निर्वाचन आयोगले जुन ढङ्गले चाहिँ मतदाता साक्षरता अभियान चलाएको थियो त्यसमा करोडौँ रुपियाँ खर्च गरेको छ एनजिओ मार्फतबाट, तिनीहरूले केही काम गरेनन्। त्यसको चाहिँ बारेमा मैले एउटा लामो लेख लेखेको छु चाहिँ क्रिटिकली, तिनीहरू कसरी काम गर्थे होइन, के गर्थे भनेर। तिनीहरू 5 स्टार होटलमा या रिसोर्टहरूमा चाहिँ मलाई सिकाउनु पर्छ भोट कसरी हाल्ने भनेर, म जस्तो चाहिँ भोटरलाई जहाँ जानु पर्यो त्यहाँ जानै जाँदैन, खालि चाहिँ निर्वाचन आयोग र युरोपियन युनियनले दिएको पैसा खाएर चाहिँ रिसोर्ट र चाहिँ उसमा बस्छन्। यसको जिम्मेवारी 17% जुन भ्यालिड चाहिँ इनभ्यालिड भयो मतदान, त्यसको सम्पूर्ण जिम्मेवारी राष्ट्रिय निर्वाचन आयोगको हो। त्यो अर्को कुरा, जुन 55 लाख युवाहरू बाहिर छन् नेपालमा, जसले भोट हाल्न नपाएर यहाँ सरकार बनिरहेको छ, जसले पठाएको पैसाले यहाँको ब्युरोक्रेसी पोलिटिसियनहरूले मोज गरिरहेका छन्, त्यसलाई भोट हाल्न नदिनु भनेको त्यो क्राइम हो। त्यसलाई भोट हाल्न नदिँदाखेरि युवाहरू, त्यसै कारणले यहाँ बुढाहरूको सरकार बन्छ सधैँ। एउटा फन्डामेन्टल कारण के छ भने यो देश चाहिँ युवाहरूलाई चाहिँ ठग्ने देश हो। हेर्नुहोस् फेरि पनि ठगिन्छन्, फेरि पक्का छ यो। अब आउने यो निर्वाचन जुन छ नि 1 वर्षपछिको, त्यहाँ सबैभन्दा ठुलो नेपालमा युवाहरूलाई दास बनाएको छ। विदेशीको दास फौजमा पठाएर मलेसिया मध्यपूर्व चाहिँ कतारको 50 डिग्री टेम्परेचरमा, नेपालीहरू त्यो टेम्परेचरमा काम गर्न सक्ने मान्छे होइन नि होइन। त यो चिज के हो भन्दाखेरि चाहिँ यो चिज यसैको बारेमा राष्ट्रिय बहस, काङ्ग्रेसको अधिवेशन होस् कि कम्युनिस्टको अधिवेशन होस्, त्यो अधिवेशनहरूमा यी सारा कुराहरू, नेपालको पोलिटिकल सिस्टम, नेपालको अहिलेको इकोनोमी सिस्टम, यसको चाहिँ आएको पोलिटिक्समा आएको कल्चरल चाहिँ के छ भने डिक्लाइनेसनहरू होइन, हाम्रो सोसियल चाहिँ डिस्प्यारिटिजहरू, यो साराको बारेमा डिबेट गर्ने थलो भनेको काङ्ग्रेसको कन्भेन्सन हो, महाधिवेशन हो। ती कुराहरूलाई चाहिँ उठाएर त्यसमा जनताको बिच जोडिएर, कार्यकर्ताको बिच जोडिएर अनि सभापति हुँदाखेरि त्यसले त्यो एजेन्डा बोकेर मुलुकको ट्रान्सफर्म गर्छ। यसको बारेमा एक सेन्टेन्स पनि बोल्न नसक्ने, जान्न नचाहने, बहस र छलफलमा नआउनेलाई सभापति बनाएर म ग्यारेन्टी गर्दिन्छु यसरी आउने चाहिँ सभापतिहरूले भोलि मुलुकको एजेन्डा जसले बोकेको छैन त्यसले मुलुकलाई रूपान्तरण गर्नुपर्ने जिम्मेवारी नै बोक्दैन बाबा। त्यसले के बोक्छ भने त्यही आफ्नो गुट कार्यकर्ताहरूलाई, कसलाई महामन्त्री, कसलाई उपसभापति, कसलाई सदस्य, त्यसैलाई बोकेर फेरि 5 वर्ष चलाइन्छ। पार्टी चेत्दैनन्, पार्टी यस्तै हुन्। हेर्नुहोस् यो ग्यारेन्टीका साथ भनिदिन्छु मैले 4 पुस्ता यो पार्टीमा देखिसकेँ लाइनले। पार्टीलाई तब मात्रै चेतिन्छ जब तपाईँले सोसियल नेटवर्किङ स्ट्रङ हुन्छ। यहाँ एउटा अभियान ती 55 लाखलाई जोड्नु पर्यो सोसियल नेटवर्किङमा र यी पार्टीहरूलाई धक्का दिनु पर्यो। तिमीहरू चेत्छौ कि पैसा पठाउनु छोड्यो भने के हुन्छ अहिले
अहिले तपाईँलाई म अर्को एउटा चाहिँ भन्नु कृपया यसमा जोड्नु, नेपालको ब्याङ्किङ सेक्टरले सीमावर्ती क्षेत्रमा चाहिँ पैसा ब्याङ्क नखोलेको हुनाले शाखाहरू र त्यहाँ राष्ट्र ब्याङ्कको पनि शाखाहरू नपुगेको हुनाले अहिले तराईका धेरै मानिसहरूले इन्डियाले के गरेको छ भने स्टेट ब्याङ्क अफ इन्डिया नेपाल र इन्डियाको बोर्डरमा पारिपट्टि खोलेको छ र अधिकांशले पैसा त्यहाँ पठाउन थालिसके। भारतमा राख्छन् नेपालीहरूले पैसा। नेपालको रेमिटेन्सको ठुलो अंश कतार, मलेसिया, मध्य, किनभने त्यहाँ सजिलो छ, उनीहरूको बजार पनि भारत हो, भारतमा गएर सामान किन्छन्। र ठुलो पैसा यसमा नेपालको ब्याङ्किङ सेक्टर र नेपालको मोनिटरी पोलिसी कम्प्लिट फेल छ। यो मैले आँखाले देखेर आएर बडा महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईले। राष्ट्र ब्याङ्कको यसमा ध्यान जाओस्, यसमा राष्ट्र ब्याङ्कको ध्यान जाओस्। अहिले ख्याल गर्दाखेरि मलाई लाग्छ खरबौँ रुपियाँ इन्डियन स्टेट ब्याङ्क अफ इन्डिया त्यो डलरमा आउँछ नि फेरि, अनि इन्डियाको ब्यालेन्स अफ पेमेन्टलाई त्यसले फेभरेबल पार्दैछ। नेपालमा अहिले अचानक चाहिँ तपाईँलाई चाहिँ रेमिटेन्स कम भएको छ भने त्यसको कति पार्ट चाहिँ कहाँबाट के कारणले कम भइरहेको छ भनेर कुनै अध्ययन भएको छ? मैले देखेको छु आँखाले। सीमावर्ती क्षेत्रमा इन्डियाले व्यापक चाहिँ ब्याङ्कहरू चाहिँ खोलिएको छ। अहिले जनकपुरको मान्छेलाई जनकपुरमा आएर राष्ट्र ब्याङ्कमा चाहिँ उभिएर बिहान 3 बजेदेखि भाडु लिएर चाहिँ छेउको चाहिँ जयनगरमा बजारमा जानलाई चाहिँ 2-3 दिन लाग्छ। त्यहाँ त्यो सटाइ सुविधै छैन। गाउँमा त कुरै छोड्नुहोस्, सदरमुकाममा पनि कमजोर छ। त कहीँ न कहीँ ती मानिसहरू जसले चाहिँ देशलाई पालेका छन्, यी पोलिटिसियन र ब्युरोक्रेट्सलाई खास गरी पालेका छन्, तिनीहरूलाई सुविधा दिनको लागि तपाईँ एयरपोर्ट जानुहोस् त, एयरपोर्टमा पनि तिनीहरूको बेइज्जती मात्रै देख्छु। गत कार्तिक महिनामा मात्रै मैले यहाँलाई सुनाइदिएँ 51,000 भन्दा बढी मानिस 1 महिना मात्रै विदेश गए। 1 महिनामा 51,000 भन्दा बढी। यो एउटा दर्दनाक। म यहाँलाई अब कार्यक्रमको ठिक अन्त्यमा एउटा विषय उठान गरेर म कार्यक्रमलाई अन्त्य गर्छु। 48 सालको निर्वाचनमा 11 करोड मात्रै निर्वाचन आयोगले खर्च गरेको रहेछ। 64 सालको निर्वाचनमा 300 करोड, झन्डै 3 अर्ब मात्रै निर्वाचन आयोगले खर्च गरेको। 70 मा आइपुग्दा 500 करोड, 5 अर्ब खर्च गरेछ। 74 को स्थानीय तहको निर्वाचनमा 800 करोड, 8 अर्ब खर्च गरेछ। प्रदेश र सङ्घको चाहिँ त्यो प्रदेशको निर्वाचनमा 11 करोड गरेछ। 11 अर्ब, 1100 करोड, 11 अर्ब गरेछ। र आगामी निर्वाचनमा निर्वाचन आयोगको मात्रै म कुरा गरिरहेको छु, 20 अर्ब भन्दा बढी खर्च लाग्ने निर्वाचन आयोगको अनुमान छ। र यो दलले गर्ने खर्चसँग सम्बन्धित छैन, यो खाली मात्र निर्वाचन आयोगको। र यो जुन ढङ्गको यो महँगो निर्वाचन पद्धति प्रणाली जुन ढङ्गको छ र राजनीतिमा पुँजीवाला, पैसावाला, क्रिमिनल मानसिकताका यस्ता मानिसहरूको मात्रै उपस्थिति हुने जो दृश्य देखिँदैछ, अब यो दृश्यलाई जुन मैले पुँजी खर्चको कुरा गरेँ, यसलाई यो लोकतन्त्रको के पक्ष बताउनुहोस् त? यही निर्वाचन आयोगमा भइरहेको यो खर्चको अडिट चाहिँ कहाँ भएको छ? एउटा इन्डिपेन्डेन्ट अडिट चाहिँ गराउनुहोस् त। आदि घट्छ हैन? त्यहाँ करप्सन छ, यसको अर्थ त्यहाँ गाडी छ, करप्सन छ, 5 स्टार छ, अन्तर्राष्ट्रिय भिजिट छ, त्यो त्यसै बुझिन्छ नि। त्यहाँ कतिपय मान्छेहरू चाहिँ नागरिक समाज छ, सो कल एनजिओ छ, त्यहाँ सबै कुराहरू छन्। मलाई लाग्छ त्यसमा 60% खर्च अनप्रोडक्टिभ छ, मैले देखेको छु। सायद यसैबाट प्रेरणा लिएर होला अहिले नेपाली काङ्ग्रेसको सभापति हुनुको लागि चाहिँ क्षेत्रीय सभापति हुनुलाई 1 लाख रुपियाँ चाहिँ दस्तुर चाहिँ काङ्ग्रेसले तय गरेको छ होइन? त्यहाँ चाहिँ प्रदेशमा सदस्य हुनुको लागि हेर्नुहोस्, कुन दलित, कुन गरिबले अब आज काङ्ग्रेसको प्रदेश सभाको सदस्य होला जसको शुल्क 31,000 छ। सदस्य केही काम छैन त्यसको। गरिबका लागि अब पार्टी पहुँचमा रहने भएन। काङ्ग्रेसले चाहिँ पहिला सुरु चाहिँ यो गरिबको पार्टी हो भन्नुहुन्थ्यो क्या सान्दाज बिपी कोइराला होइन? यो धनीको पार्टी हो भनेर लेख्नुपर्ने बेला अहिलेको जुन शुल्क निर्धारण गरेको छ काङ्ग्रेसले, यसलाई चाहिँ यसै गरी राख्ने हो भने काङ्ग्रेस चाहिँ यो इलिट्स क्लब, रिच म्यान्स क्लब जस्तो पार्टी भएर जान्छ। त्यसकारणले राष्ट्रिय निर्वाचनमा पनि त्यसलाई सपोर्ट गरिरहेको छ होइन? पार्टी निर्वाचन पनि महँगो भयो। कृष्णप्रसाद भट्टराई चाहिँ म कहिलेकाहीँ चाहिँ गिरिजाप्रसाद कोइरालासँग एउटा अब अलिकति उदाहरण दिएर भनौँ न, कृष्णप्रसाद भट्टराई कहाँ हामी जान्थ्यौँ, गिरिजादाई र म जान्थ्यौँ, सबैजना बाहिर बस्थ्यो, कहिलेकाहीँ म पनि उहाँहरूको वार्तामा बस्थेँ। कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसाद कोइरालालाई निरन्तर रूपमा भनिरहने एउटा सेन्टेन्स के हो भने, गिरिजा बाबु
महँगो भयो पार्टी पनि चुनाव पनि त्यतिखेर भन्नुभएको जुन डाटा अहिले तपाईँले दिँदै हुनुहुन्छ त्यहाँ के भन्नुहुन्थ्यो भने सबै कुरा ठिक छ अब त कार्यकर्ता पनि महँगो भए पार्टी पनि महँगो भयो यसलाई सस्तो पार्नु पर्यो भन्नुहुन्थ्यो आजको दिन कृष्णप्रसाद भट्टराईले देखेको भए के भन्नुहुन्थ्यो होला उहाँ राजनीति छोडेर मलाई राजनीतिमा प्रवेशै गर्नुहुन्थेन होला कृष्णप्रसाद भट्टराई जस्ता सोच भएका मानिसहरू आज राजनीतिमा जान सक्दैनन् बहुत राम्रो तपाईँले सन्देश दिने प्रयत्न गर्नुभयो कार्यक्रममा आइदिनु भयो धेरै धन्यवाद छ हस् मलाई यो अवसर दिनुभयो है काङ्ग्रेस महाधिवेशनको पूर्व सन्ध्यामा म त काङ्ग्रेसका मात्रै कुरा हुन्छ होला भनेको विविध सामाजिक आर्थिक राजनीतिक कुराहरू भयो यो वास्तवमा चाहिँ यसलाई चाहिँ हामीले अगाडि बढाउँ तपाईँको टेलिभिजन मार्फतबाट यो टिभी मार्फतबाट धन्यवाद छ तपाईँलाई आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो पुरञ्जन आचार्य राजनीतिक विश्लेषक समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार Registration open for +2 Science Management Humanities and Law Lumbini College गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट